पर्यटकीय क्षेत्र उपरदाङगढी र सिराई चुलीको काखमा रहेको पूर्वी क्षेत्रमा पर्ने कालिका नगरपालिका साबिक पदमपुर, जुटपानी, शक्तिखोर र सिद्धि गाउँ विकास समितिहरू समायोजन भई बनेको हो। पहाडी र समथर भूभाग समेतको भौगोलिक विविधता भएको यो नगरपालिकाको केन्द्र कालिका नगरपालिका वडा नम्बर 6 मा पर्ने रेडक्रस ग्राममा रहने भए तापनि हाल अस्थायी रूपमा कार्यालय कालिका नगरपालिका 6 कमलचोकबाट सञ्चालन भइरहेको छ। कालिका नगरपालिका बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको उत्तरपूर्वी भागमा अवस्थित छ। यस नगरपालिकाको पूर्वमा चितवन जिल्लाकै खैरहनी र राप्ती नगरपालिका पर्दछ भने पश्चिममा भरतपुर महानगरपालिका पर्दछ। उत्तरमा चितवन जिल्लाकै इच्छाकामना गाउँपालिका र धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका पर्दछ भने दक्षिणमा रत्ननगर नगरपालिका र खैरहनी नगरपालिकासँग सिमाना जोडिएको छ। कालिका नगरपालिका वडा नम्बर 8 मा अवस्थित प्रसिद्ध कालिका मन्दिरको नामबाट यो नगरपालिकाको नामाकरण भएको हो। नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा तयार गरेको नगर प्रोफाइल अनुसार जम्मा 11,120 घरधुरीको बसोबास रहेको यस नगरपालिकाको हालको जनसङ्ख्या 54,092 रहेको छ, जसमध्ये 29% ब्राह्मण, क्षेत्री र 10 नामीहरू रहेका छन्। त्यसै गरी 52% पहाडी जनजाति थारू र मधेसी छन् भने 13% पहाडी दलित छन्। जनजाति मध्ये कुल जनसङ्ख्याको 17% तामाङ रहेका छन् भने चेपाङ 15% रहेका छन्। यस नगरपालिकाले आफ्ना नागरिकहरूको लागि स्वास्थ्य सेवाको पहुँच पुर्याउन उल्लेखनीय रूपमा काम गरेको छ। नगरवासीहरूको स्वास्थ्य सेवाको सुरक्षित प्रबन्धको लागि ठाउँ ठाउँमा स्वास्थ्य चौकी स्थापनादेखि लिएर निशुल्क स्वास्थ्य शिविर, घुम्ती स्वास्थ्य सेवा जस्ता स्वास्थ्य कार्यक्रमहरू सञ्चालनमा आएका छन्। यस नगरपालिकाले स्वास्थ्य सेवा प्रदान गर्न भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई घर घरमा गई स्वास्थ्य सेवा दिने कामको थालनी पनि भएको छ। ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ नि घर घर गएर स्वास्थ्य सेवा दिने त्यो कामहरू पनि हामीले सुरुवात गरेका छौँ हैन। त्यस्तै अर्को प्रयोगशालाको चाहिँ नि विस्तार गर्ने काम गरेका छौँ। हिजो प्राथमिक स्वास्थ्य केन्द्रमा मात्रै प्रयोगशालाहरू थियो भने अहिले हामीले शक्तिखोर र पदमपुरमा पनि त्यो सञ्चालन गरेका छौँ भने अब हामी आगामी वर्ष चाहिँ सिद्धिमा पनि सञ्चालन गर्ने सोच बनाएको छौँ। त्यसरी कर्मिक रूपमा हामीले कामहरू गर्ने काम गरेका छौँ। र अब सरकारले पनि प्रत्येक पालिकामा 25 सयको चाहिँ हस्पिटल निर्माण गर्ने भनेका छन् भने हामीले पनि यो प्राथमिक स्वास्थ्य केन्द्रको अपग्रेड गरेर 25 सयको हस्पिटल बनाउने कुराहरूमा चाहिँ हामी लागिरहेछौँ। त्यसका पूर्वाधार तयार गर्ने कामहरू गरेका छौँ। त्यस्तै अब महिला स्वयंसेविकाहरू माध्यमबाट हामीले चाहिँ नि स्वास्थ्य सम्बन्धीको सेवा दिने ठाउँहरूमा चाहिँ नि उहाँहरूलाई परिचालन गरेर चाहिँ नि सबै जनताका घर घरमा सेवा पुर्याउने चाहिँ काममा पनि हामी जुटिरहेछौँ हैन। अब यी कामहरू हुन्। त्यस्तै नगरपालिकाभित्र स्वास्थ्य संस्थाहरू सञ्चालनको लागि चाहिँ नि अनुमति दिने त्यो कानुनी रूपमा पनि हामीले पास गरेका छौँ हैन। अब नगरपालिकाभित्रका कुनै सङ्घ संस्थाहरूले पनि स्वास्थ्य सम्बन्धी कामकाजहरू गतिविधिहरू गर्न पाउनेछन् भन्ने हामीलाई लाग्छ हैन। त्यो काम गरेका छौँ। अब अहिले नगरपालिका स्तरीय एम्बुलेन्सहरू पनि चलाएको छौँ। जस्तो हामी कहाँ हामीले निकट भविष्यमा पनि एम्बुलेन्स किन्दैछौँ। नगरपालिकाको वडा नम्बर 6 मा प्राथमिक स्वास्थ्य केन्द्र छ, जुन 15 शय्याको अस्पतालमा स्तर उन्नति हुँदैछ। वडा नम्बर 4 मा पदमपुर स्वास्थ्य चौकी रहेको छ भने 9 मा शक्तिखोर स्वास्थ्य चौकी र 10 मा सिद्धि स्वास्थ्य चौकी स्थापना गरी नगरवासीहरूलाई स्वास्थ्य सुविधा प्रदान गर्दै आएको छ। यस नगरपालिकाले प्रदान गर्ने स्वास्थ्य सेवाहरू भनेको नियमित बिरामी जाँच, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व, परिवार नियोजन, बाल स्वास्थ्य अन्तर्गत खोप, एकीकृत पोषण, कुपोषित बाल बालिका पहिचान, वृद्धि अनुगमन र भिटामिन ए कार्यक्रमहरू साथै प्रवर्धनात्मक सेवा अन्तर्गत
वातावरणीय सरसफाई र रोग नियन्त्रण अन्तर्गत मलेरिया, कालाजार, HIV एड्स, क्षयरोग, कम्युनिटी डट्स कार्यक्रम, कुष्ठरोगका बिरामी परिवार र छिमेकीको सम्पर्क परीक्षण र उपचार सेवा प्रदान, साथै नगरपालिकाले महिला स्वास्थ्य स्वयंसेवीका कार्यक्रम, मानसिक स्वास्थ्य सेवा, किशोरी प्रजनन स्वास्थ्य र सेनेटरी प्याड वितरण, महामारी रोग नियन्त्रण एवं नसर्ने रोग सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवालाई नगरपालिकाले विशेष प्राथमिकतामा राखेको छ। स्वास्थ्य संस्थान भएका वडामा यसै वर्षभित्र स्वास्थ्य संस्था स्थापना गरी आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने नगरपालिकाको लक्ष्य रहेको छ। विशेष गरेर नगरपालिकाले मानव स्वास्थ्य र स्वास्थ्य सेवालाई उच्च प्राथमिकतामा राखेको छ। अहिले जुन जुन वडामा स्वास्थ्य संस्था छैनन्, मलाई लाग्छ 1 वर्ष भित्रमा त्यहाँ सबै वडामा स्वास्थ्य संस्था बनिसक्ने र त्यहाँबाट स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा प्रवाह हुने अवस्थामा छ। हामीले त्यसको लागि सबै स्वास्थ्य संस्थाको लागि भवन निर्माण कार्य प्रारम्भ गरेका छौँ। त्यस्तै गरेर विद्यालयमा नर्सहरू राख्ने कार्यक्रम पनि अहिले 2वटा विद्यालयमा भएको छ र आगामी वर्षमा मलाई लाग्छ सबै माध्यमिक विद्यालयहरूमा त्यो सेवा विस्तार हुन्छ र क्रमशः अन्य विद्यालयहरूमा विस्तार हुने कार्यक्रम पनि छ। यसै वर्षदेखि हामीले 80 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र स्वास्थ्य सेवा दिने खालको कार्यक्रमहरू पनि सुरुवात गरेका छौँ। त्यस्तै आएर नगरस्तरीय अस्पताल बनाउने एउटा नगरस्तरीय अस्पताल पनि छिटै सञ्चालनमा आउँछ। त्यसका पूर्वाधारहरू बनाउने काम भएको छ भने कर्मचारीहरूलाई यथोचित तालिम आवश्यकता अनुसार तालिमको पनि व्यवस्था गरेका छ नगरपालिकाले। त्यस्तै ल्याब सेवालाई पनि हामीले विस्तारीकरण पनि गरेका छौँ र स्तरीयकरण पनि स्तरोन्नति पनि गर्दै लगेका छौँ। यसबाट चाहिँ समस्त नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाको सेवा प्रवाहलाई पनि स्तरीकरण गर्ने काम भएको छ भने पहुँच पनि विस्तार गर्ने काम भएको छ र विभिन्न टोलमा अहिले पनि खोप केन्द्र भवनहरू बन्ने र नियमित खोपका कार्यक्रमहरू त्यहाँदेखि सञ्चालन हुने कामहरू भइरहेको छ। सङ्घीय सरकारको तर्फबाट 1,66,33,000, प्रदेश सरकारबाट 50,93,000 र स्थानीय सरकारबाट 56,40,000 गरी नगरपालिकाको स्वास्थ्य शाखा अन्तर्गत आर्थिक वर्ष 2076-77मा 2,73,66,000 रकम रहेको छ, जसमध्ये 1,63,98,000 जनस्वास्थ्यका विभिन्न कार्यक्रममा खर्च भई आर्थिक वर्षको चैत्र महिनासम्ममा कुल बजेटको 60% प्रगति नगरपालिकाले स्वास्थ्य क्षेत्रमा हासिल गरेको छ। देश यो सङ्घीय उसमा गइसके पछाडि अहिले चाहिँ स्वास्थ्य सेवालाई चाहिँ अब एउटा स्थानीय सरकारको स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी जुन स्थानीय सरकार अन्तर्गत आएको छ, त्यही अन्तर्गतै रहेर हामीले यस नगरपालिकाद्वारा उत्पादित भएका कार्यक्रमहरू तथा सङ्घीय र प्रदेश सरकारहरूबाट चाहिँ प्रस्ताव गरिएका कार्यक्रमहरू चाहिँ हाम्रा चाहिँ यस नगरपालिकाको वडाहरूमा टोलमा स्वास्थ्य चौकी र महिला स्वास्थ्य स्वयंसेविका मार्फत चाहिँ हामीले चाहिँ पुर्याउने चाहिँ कोसिस गरिरहेका छौँ। अब अहिले स्वास्थ्य क्षेत्रको प्राथमिकता भन्नाले हामीले स्वास्थ्यका 3वटै डाइमेन्सनहरू प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ 3टै पाटोलाई चाहिँ बराबर रूपमा र सन्तुलित रूपमा चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यसमा मुख्यतया हामीले यी सेवाको क्वान्टिटी भन्दा चाहिँ क्वालिटीलाई चाहिँ हामीले बढी चाहिँ जोड दिएका छौँ र अहिलेको जमानामा चाहिँ अब मान्छेहरूले चाहिँ सेवा भन्दा पनि गुणस्तरीय सेवा, त्यो माथि पनि स्वास्थ्य जस्तो संवेदनशील चिजलाई चाहिँ अझै गुणस्तर खोज्न थाले हुनाले कसरी हुन्छ यी सेवाहरू चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्नेतिर चाहिँ हामी अहिले चाहिँ लागिरहेको स्थिति छ। त्यस्तै विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, बाल स्वास्थ्य कार्यक्रम, ऱ्यापिड रेस्पोन्स टिम, कम्युनिटी ऱ्यापिड रेस्पोन्स टिम अन्तर्गत महामारी नियन्त्रणका कार्यक्रमहरू पनि सञ्चालनमा आएका छन्। नगरपालिकामा मातृ तथा नवजात शिशु स्तनपान प्रवर्धन जस्ता अति संवेदनशील स्वास्थ्य सेवा सबै वडामा पुर्याउनका लागि चौमासिक अर्धवार्षिक समीक्षा पनि गर्ने गरिन्छ।
आधारभूत तथा आकस्मिक सेवा सुनिश्चितताका लागि औषधिको आपूर्ति र उपभोग सम्बन्धी कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन पनि गरिन्छ। औषधि खरिद, औजार तथा उपकरण सम्बन्धी खोप केन्द्र निर्माण, महिला स्वास्थ्य स्वयंसेविका सञ्चार, पोसाक खरिद लगायत अत्यावश्यक विषयहरूमा समेत नगरपालिकाको लगानी रहेको छ। पूर्ण संस्थागत प्रसुति कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थामा हरेक पटक सुत्केरी गराए बापत नर्सिङ स्वास्थ्य कर्मीका लागि 550 र सहयोगी कर्मचारीका लागि 350 का दरले रकम उपलब्ध गराई स्वास्थ्य कर्मीहरूको उच्च मनोबल राख्न नगरपालिका तल्लीन छ। कालिका नगरपालिकाले यस वर्ष जनस्वास्थ्यका प्रायजसो सबै कार्यक्रमहरू सञ्चालन गरेको छ। यो प्रजनन स्वास्थ्य कार्यक्रम चाहिँ हाम्रो आमा र बच्चाको स्वास्थ्य सुधार गर्नको लागि नेपाल सरकारको P1 प्रोग्राममा पर्दछ, जुन चाहिँ हाम्रो नियमित रूपमा हाम्रा 4वटै स्वास्थ्य संस्थाबाट यो सेवा सञ्चालित भइरहेको छ। हाम्रा 3टा चाहिँ बर्थिङ सेन्टर छन्, जस्तो जुटपानी प्राथमिक स्वास्थ्य केन्द्र, सिद्धि स्वास्थ्य चौकी र शक्तिखोर स्वास्थ्य चौकीबाट हाम्रो बर्थिङ सेन्टर हो। त्यहाँ हाम्रो 24 घण्टा सेवा उपलब्ध छ, त्यहाँ आएर सुत्केरी गराउन सकिन्छ र गर्भवती जाँच चाहिँ हाम्रो पदमपुरबाट पनि छ। यसै गरी 4वटा स्वास्थ्य संस्थाबाट हामीले गर्भवती जाँच, त्यसपछि संस्थागत सुत्केरी र यो नवजात शिशुको स्याहार कार्यक्रम चलिराखेको छ। र सबै स्वास्थ्य संस्थाबाट चलेको नियमित बाहेक हामीले गाउँघर क्लिनिक र खोप क्लिनिक चलाउने गरेका छौँ। त्यसबाट पनि हामीले उहाँहरूलाई सेवा पुर्याइराखेका छौँ र यसबाट पनि नपुगेको चाहिँ हामीले स्वास्थ्य सम्बन्धी शिविर गरेर आमा र बच्चाको स्वास्थ्य सुधारमा सहयोग गरिराखेका छौँ। कालिका नगरपालिकाको सिद्धि क्षेत्र दुर्गम भूभाग हो। वडा नम्बर 10 र 11 का बासिन्दाहरूलाई लक्षित गरी नगरपालिकाले स्वास्थ्य सेवा प्रदान गरेको छ भने विद्यालयमा किशोर किशोरी कार्यक्रम पनि सञ्चालन गरेको छ। कुल जनसङ्ख्याको 95% चेपाङ जाति रहेको यस वडाहरूमा स्वास्थ्य सेवा प्रयोग गर्ने प्रचलन बढेको छ। कालिका नगरपालिका वार्ड नम्बर 10 र 11 को 10 को 3 दोभानमा अवस्थित रहेको छ र यसको स्थापना विक्रम सम्वत 2051 सालमा भएको हो र उपस्वास्थ्य चौकीको अवधारणा अनुसार नेपाल सरकारले 2048 सालको रणनीति अनुसार चाहिँ उपस्वास्थ्य चौकी र पछि आएर 2072 सालमा चाहिँ स्वास्थ्य चौकीको रूपमा स्तर उन्नति भएको स्थिति छ। र अहिलेको अवस्थामा हेर्ने भने 10 र 11 को क्याचमेन्ट एरियामा जम्मा हाम्रो टार्गेट पपुलेसनको रूपमा चाहिँ 4576 जना रहेका छन् र त्यस अन्तर्गत 1 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या टार्गेटको रूपमा चाहिँ 91 जना रहेको छ र यहाँ यी दुईटै वार्डका जनसङ्ख्याहरू चाहिँ सेवा लिन आएका हुन्छन् र साबिक सिद्धि गाविसको उत्तरी भाग धादिङ जिल्लासँग जोडिएको छ भने पूर्वी भाग चाहिँ अहिले कालिका नगरपालिका कोराकसँग चाहिँ जोडिएको अवस्थाहरू चाहिँ छ र यहाँ हामीले विगत 4-5 वर्ष अगाडिदेखि यही रहेका गर्भवती महिलाहरूलाई लक्षित गरेर यही इन्स्टिट्युसनल डेलिभरीको रूपमा बर्थिङ सेन्टरको रूपमा पनि काम गरेको छ र हामीले वर्षमा करिब 50 जनाको हाराहारीको रूपमा चाहिँ इन्स्टिट्युसनल डेलिभरी सुरक्षित रूपमा चाहिँ सुत्केरी गराउने गरेका छौँ र त्यसले गर्दाखेरि यहाँका गर्भवती महिलाहरूको आकर्षण बढेको छ र खोप केन्द्रको रूपमा हेर्ने भने हामी 5 वटा खोप केन्द्रहरू मासिक रूपमा चलाउँछौँ र गाउँघर क्लिनिक चाहिँ 3 वटा गाउँघर क्लिनिकहरू चलाएका छौँ र यहाँबाट हामी परिवार नियोजनको रूपमा चाहिँ नियमित रूपमा डिपो पिल्स वितरणको साथसाथै इम्प्लान्ट पनि हामीले चाहिँ यहाँ राख्छौँ जसको सेवा सुविधा लिने गर्छन् र वार्षिक रूपमा नै जिल्ला स्वास्थ्य कार्यालय नगरपालिकाबाट चाहिँ विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू सञ्चालन हुने गर्छ र यो वर्ष मात्र हामी करिब 4 वटा जति शिविरहरू सञ्चालन गरिरहेका छौँ भने दैनिक रूपमा 10 देखि 15 जनाको हाराहारीमा बिरामीहरू विभिन्न रोगका बिरामीहरू चाहिँ आउने गरेका छन्। स्वास्थ्य चौकीले विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत प्रजनन स्वास्थ्य, सरुवा रोग र वातावरणीय सरसफाइको विषयमा जनचेतनामूलक कार्यक्रम गर्ने गरेको छ। यसैगरी किशोरीहरूलाई निशुल्क सेनिटरी प्याड वितरणदेखि लिएर प्रयोग गर्ने तरिका र प्रयोग गरिसकेपछि व्यवस्थापन गर्ने तरिकासम्म सिकाइदिँदा किशोरीहरूलाई अध्यापन गर्न सहज भएको थुप्रै उदाहरणहरू छन्। स्वास्थ्य चौकीबाट चाहिँ हामीलाई महिनामा सेनिटरी प्याडहरू बाँडिदिन्छ, हात धुने तरिका अनि सेनिटरी प्याडहरू प्रयोग गरेपछि कसरी व्यवस्थापन गर्ने तरिका सिकाइदिनुहुन्छ। रोगहरूको बारेमा पनि अहिले सिकाइदिनुहुन्छ। सरसफाइमा ध्यान दिने कुराहरू अनि आफूलाई बाहिर काम गरेपछि हात कसरी धुने, हात धुने तरिकाहरू सबै सिकाइदिनुहुन्छ।
सिद्धि स्वास्थ्य चौकी बर्थिङ सेन्टर पनि भएकाले अपरेसन बाहेकका सामान्य बच्चा जन्माउने महिलाहरूका लागि भरतपुरसम्म पुग्ने बाध्यताको अन्त्य भएको छ। यहाँ झाडाबान्ता, ज्वरो लगायतका अन्य सिजनल रोगहरूको उपचारको व्यवस्था समेत मिलाइएको छ। र मेरो स्वास्थ्य चौकीमा 7 जना चाहिँ स्टाफहरू हुनुहुन्छ भने र यो जुन स्वास्थ्य सम्बन्धी चाहिँ हामीले नगरपालिकाले मावि मजुबाङ साबिक सिद्धि गाविस कालिका वडा नम्बर 10-11 मा पर्छ भने त्यहाँबाट पनि लगभग त्यहाँ पढ्ने छात्राहरूको लागि चाहिँ अब सेनिटरी प्याडहरू पनि त्यहाँबाट चाहिँ अब वितरण गरेको अवस्था छ। किनभने अब यो स्वास्थ्य सम्बन्धीमा सेनिटरी प्याडले पनि त्यहाँ महिला छात्राहरूको लागि चाहिँ धेरै स्वास्थ्यको लागि सुरक्षा भएको छ भने अब हामीले अब विभिन्न रोगहरू अब छालाको रोगदेखि लिएर सरुवा रोगहरूको लागि पनि स्वास्थ्य संस्थाबाट चाहिँ अब हामीले औषधि उपचार गराइरहेको छ। कालिका नगरपालिकाको वडा नम्बर 9 मा रहेको शक्तिखोर स्वास्थ्य चौकीले पनि स्थानीयहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। यस कालिका नगरपालिकाले चाहिँ विशेष योजना ल्याएर यहाँको समुदायमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरूमा विशेष जोड दिनुपर्छ। साथै यस भौगोलिक दृष्टिकोणले विकट भएकोले शक्तिखोर स्वास्थ्य चौकीमा संस्थागत प्रसुति बढाउन कम्तीमा पनि नगरपालिकाबाट चाहिँ एम्बुलेन्स खर्च चाहिँ निःशुल्क गर्न सक्यो भने हामीले घरमै हुने सुत्केरीलाई निरुत्साहित गरेर चाहिँ संस्थागत सुत्केरी बढाउनलाई चाहिँ प्रोत्साहन मिल्ने थियो भन्ने। चेपाङ समुदायको शिक्षाको कमीले गर्दा सानो उमेरमा विवाह गर्ने र बच्चा जन्माउने हुँदा धेरैजसो महिलाहरूमा पाठेघर खस्ने र पाठेघर सम्बन्धी अन्य समस्या लिएर आउने गर्दछन्। उनीहरूलाई स्वास्थ्य केन्द्रमा सम्भव भएका उपचारका साथसाथै सरसफाइमा ध्यान दिन परामर्श गर्ने गरिएको छ। यो शक्तिखोर स्वास्थ्य चौकीको क्याचमेन्ट एरिया एउटा भौगोलिक रूपमा हेर्नुपर्दा चाहिँ आदिपाड आदि चाहिँ सम्म छ हैन। यहाँ धेरैजसो आउने चाहिँ वार्ड नम्बर 9 को चाहिँ माथिल्लो पहाडी भेगको मानिसहरू चाहिँ बढी यहाँ आउने गर्छन्। त्यहाँ चाहिँ अधिकांश मानिसहरू चाहिँ चेपाङ समुदायका छन्। उनीहरू चाहिँ कम उमेरमा विवाह गर्ने शैक्षिक स्तर पनि उनीहरूको अलिकति कम नै हुन्छ र सानो उमेरमा विवाह गर्ने र सानै उमेरमा बच्चा जन्माउने कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ पाठेघर खस्ने समस्या र पाठेघर सम्बन्धी विभिन्न समस्याहरू चाहिँ हामीले यहाँ भेटेका छौँ। अब उनीहरू चाहिँ सामान्यतया अब भजाइनल डिस्चार्ज, युटेरस प्रोल्याप्स त्यस्ता समस्या, पिआइडीका केसहरू त्यस्ता समस्याहरू चाहिँ लिएर महिलाहरू विशेष गरी आउने गर्छन्। उनीहरूलाई चाहिँ हामीले चाहिँ अब सरसफाइ मेन उनीहरूमा सरसफाइको एकदमै कमी हुने कारणले गर्दाखेरि यो रोगलाई नियन्त्रणमा लिन अलिकति गाह्रो हुन्छ। त्यसैले हामीहरूले उहाँहरूलाई चाहिँ काउन्सेलिङको रूपमा चाहिँ सरसफाइमा नै ध्यान दिनुस् भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ बताउने गरेका छौँ। ओडाभित्र रहेका मानिसहरूमा जनचेतनाको कमी छ। स्वास्थ्य शिक्षा सरसफाइमा स्थानीयहरूले चासो नदिने हुँदा पनि धेरै जस्तो स्वास्थ्य समस्या निम्ताने गरेकाले न्यूनीकरण प्रयास भइरहेको छ। अहिले हाम्रो 9 नम्बर वडामा चाहिँ यहाँ आर्थिक साहित्यिकदेखि लिएर जनचेतनाको हाम्रो यहाँ कमी छ। मेन कुरो जनचेतनाको कमी छ। यो चेतनालाई हामीले तपाईँको चाहिँ जगाउने क्रममा हाम्रा यो 9 नम्बरको तपाईँ अधिकांश भाग तपाईँको चाहिँ धेरै जस्तो भाग हाम्रो एकदम भूगोल चाहिँ डाँडा काँडाले ढाकेको छ, प्रजा बस्ती छ। त्यसले गर्दा तपाईँको चाहिँ हाम्रो यो प्रजाहरूलाई हामीले अलिकति जनचेतना तपाईँको चाहिँ जगाउने क्रम हामीले स्वास्थ्यबाट हाम्रो यो स्वास्थ्यको हाम्रो अहिले भइरहेछ। र अहिले के छ भने कम उमेरमा विवाह हुने, कम उमेरमा बच्चा जन्माउने क्रम तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ यहाँ बढी देखिन्छ। यसलाई तपाईँको चाहिँ न्यूनीकरण गर्नको लागि हामी स्वास्थ्य कर्मीहरूसँगको सहयोगले र हामी समिति पनि र हाम्रा सेविका हाम्रो यहाँ हामी 9 जना होइन सर, 9 जना छौँ यहाँ हुनुहुन्छ। उहाँ सबै लागेर यसलाई चाहिँ तपाईँको चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर
हामी टिम लागेको छ, स्वास्थ्यकर्मी टिम लागेको छ। यसलाई तपाईँ हामी न्यूनीकरण गरेर चाहिँ हामी एकदमै यसमा लागिरहेका छौँ। वडा नम्बर 9 मा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम मध्ये एक विद्यालय एक नर्स कार्यक्रम चतुर्मुखी माध्यमिक विद्यालयमा निकै प्रभावकारी बनेको छ। यहाँ कार्यरत विद्यालय नर्सले विद्यार्थीहरूको सन्तुलित खाना, वातावरणीय सरसफाइ र किशोरीहरूका लागि महिनावारी शिक्षामा जोड दिने गरेकी छिन्। म यो विद्यालयमा आइसकेपछि चाहिँ धेरै नै चेन्ज भएको छ। जस्तै अब मैले चाहिँ यहाँ रेगुलर डेली बेसिसमा काम गर्ने, जस्तै विद्यार्थीहरूको चाहिँ पर्सनल हाइजिनदेखि लिएर वातावरण सरसफाइ, उनीहरूको आफ्नो मेन्सुरल हाइजिनको कुराहरू, त्यस्तो कुराहरू चाहिँ मैले अनुगमन गरिरहेको छु। अनि स्पेसली चाहिँ सानो क्लासको भाइ बहिनीहरूमा चाहिँ नङ काटिदिने काम पनि म आफैले नै गरेछु। तिनीहरूको चाहिँ व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिएर गरेछु। अनि त्यस्तै गरी अब ठुलो क्लासको विद्यार्थीहरूलाई चाहिँ अब उनीहरूको एज अनुसारको, जस्तै उनीहरू टिनेज लागेको हुन्छ, टिनेज सम्बन्धी केही परिवर्तनहरू, शारीरिक परिवर्तनहरूका कुराहरू अनि मेन्सुरल हाइजिनका कुराहरू, तिनीहरू चाहिँ मैले त्यस्तो टिचिङहरू चाहिँ शैक्षिक सामग्री प्रिपेयर गरेर चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दिने काम गरेछु। त्यस्तै गरी पहिला चाहिँ विद्यार्थीहरू चाहिँ सानोतिनो समस्याले गर्दा पनि घर जाने गर्थे। अहिले चाहिँ सबै माइनर किसिमका ट्रिटमेन्टहरू यहाँ नै हुन्छ। त्यसै गरी विद्यार्थीहरू चाहिँ स्पेसली लेडिजहरू चाहिँ मिन्स हुँदाखेरि चाहिँ लजाउने गर्थे। अहिले चाहिँ मैले उनीहरूलाई चाहिँ मेन्सुरल हाइजिनको बारेमा, मेन्सुरेसनको बारेमा चाहिँ टिचिङ दिइसकेपछि चाहिँ उनीहरू चाहिँ खुलेर आफ्नो कुरा चाहिँ गर्छन्। विद्यालयमा नर्स कार्यक्रम सञ्चालन भएसँगै विद्यार्थीहरू स्वास्थ्य र सरसफाइमा सचेत हुन थालेका छन्। सामान्य चोटपटक लाग्दा घर गइहाल्नुपर्ने समस्याबाट विद्यार्थीहरू मुक्त भएका छन्। मेन्सुरेसनको प्रब्लम चाहिँ छ हाम्रो। पहिला थियो प्रब्लम, अहिले चाहिँ मिस आउनु भएपछि चाहिँ यो प्रब्लम एकदमै कम भएको छ। मिस आउनु भएपछि हाम्रो स्कुलमा सेनिटरी प्याडको पनि युज भएको छ। त्यो मिस आउनु भएपछि छात्राहरूको लागि शौचालय पनि छुट्टै भएको छ। अनि त्यसपछि प्याडहरू युज गरिसकेपछि फाल्ने एउटा रिङ जस्तो बनाएर त्यसलाई छोप्नु पनि भएको छ। त्यो सबै मिसले नै दिनुभएको हो। अनि मिसले हामीलाई चाहिँ क्लासमा गएर पर्सनल हाइजिनको बारेमा, अनि त्यसपछि व्यक्तिगत सरसफाइ, सरुवा रोग, अनि जङ्क फुडको बारेमा, त्यसबाट हुने बेफाइदाहरूको बारेमा भन्नुहुन्छ। कालिका नगरपालिकाको वडा नम्बर 6 जुटपानीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रले दैनिक 100 देखि 150 जनासम्म बिरामीको उपचार गर्दै आएको छ। विभिन्न तह र तबकाका 32 जना स्वास्थ्य कर्मी यस स्वास्थ्य केन्द्र अन्तर्गत खटिएका छन्। यहाँ एक्सरे र प्रयोगशाला विस्तारको काम पनि हुँदैछ। हाम्रो चाहिँ यस प्राथमिक स्वास्थ्य केन्द्र प्रस्तावित कालिका नगर अस्पतालमा चाहिँ अहिले हामीले चाहिँ 32 जना स्टाफको माध्यमबाट सेवा दिइरहेको छौँ। हाम्रो चाहिँ दैनिक बिरामीको सङ्ख्या चाहिँ अहिले अब गर्मी सिजनमा, अहिले पिक सिजनमा 120 देखि 150सम्म छ भने अघि पछि चाहिँ 70 देखि 80 को हाराहारी बिरामीहरू आउनु भइरहेको छ। हाम्रो चाहिँ यो स्वास्थ्य सेवा प्रदायक संस्था पनि हो। त्यही भएर दिन प्रतिदिन बिमा गर्नुभएको बिरामीको सङ्ख्या पनि बढ्दै गइरहेको छ। पछिल्लो समयमा चाहिँ हामीले ल्याब विस्तारको, प्रयोगशाला सेवा विस्तारको कामहरू गरिरहेका छौँ र एक्सरे सञ्चालनको पनि काम अन्तिम चरणमा पुगेको छ। हामी कहाँ चाहिँ खास गरी कालिका नगरपालिकाका त्यसमा पनि जुटपानी आसपासको बिरामीहरू र रत्नगर नगरपालिकाको पनि वडा नम्बर 14-15 को बिरामीहरू आउनुहुन्छ। हाम्रो यस संस्थामा चाहिँ नर्मल बिरामीहरूभन्दा अरू चाहिँ यो क्षयरोगको बिरामी, कुष्ठरोगको बिरामीहरू र यो माथिल्लो बेल्टमा चाहिँ कुपोषित बालबालिकाहरू पनि हुने भएकोले हामी यहाँ कुपोषणको बच्चाहरू पनि आइराख्नुहुन्छ र हामीले चाहिँ त्यही अनुसार म्यानेज गरिरहेका छौँ। वडा नम्बर 4 मा रहेको पदमपुर स्वास्थ्य चौकीले रोग लाग्नु पूर्व नै जनतालाई सुसूचित गर्ने प्रवर्धनात्मक सेवा पनि प्रदान गर्दछ। त्यस्तै सुरक्षित मातृत्व कार्यक्रम ओपीडी मार्फत उपचारात्मक सेवा प्रदान गर्दै आएको छ।
यही उपचार सम्भव हुने उपचार गर्ने र नहुने खालका उपचारका लागि भरतपुर अस्पताल जान रेफर गर्ने गरिन्छ। यहाँको स्वास्थ्य स्तरबाट निको हुने अथवा चाहिँ सुधार हुने छ भने हामीले यहाँ औषधि दिने र उसको अवस्था हेरेर सञ्च नहुने अवस्था छ भने हामीले योभन्दा सुविधा सम्पन्न जस्तै भरतपुर अस्पतालमा रेफर गर्ने काम यहाँ गरिन्छ। यहाँ सामान्य किसिमका चाहिने ड्रेसिङहरू गर्ने कामहरू पनि गरिन्छ। त्यस्तै गरेर यो हाम्रो स्वास्थ्य संस्थाबाट बाहेक हाम्रो चाहिँ गाउँ स्तरमा यसको चाहिँ सेवाभन्दा पहुँच नपुगेको बाहिर गएर चाहिँ हामीले महिनामा 3वटा गाउँघर क्लिनिक भन्ने सेवा पनि हामीले प्रदान गरिन्छ। हाम्रो पदमपुर स्वास्थ्य चौकी अन्तर्गत 3वटा गाउँघर क्लिनिक छन् र त्यस्तै गरी खोपको लागि हामीले 4वटा खोप क्लिनिक सञ्चालन गरिन्छ। यी सेवा बाहेक समय परिस्थिति र तत्कालीन अवस्थालाई मध्यनजर गरेर विद्यालयमा अर्को चाहिँ हाम्रो विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि हुन्छ र प्रत्येक वर्ष विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई तत्कालीन अवस्थाको जस्तै अहिले महामारीको अवस्था छ भने यो बेलामा चाहिँ हामीले कोभिड-19 भनेको के हो त भनेर हामीले बुझेको कुराहरू विद्यालयमा गएर सेयर गर्ने कुरा गर्छौँ भने कुनै बेलामा बाढी पहिरोले गर्दाखेरि चाहिँ हैजाको महामारी फैलिन्छ भने हैजामा हामीले के कस्तो चाहिँ सावधानी गर्नुपर्छ, के गर्नुपर्छ, के खानुपर्छ, हाम्रो बानी व्यवहार कस्तो सुधार गर्नुपर्छ र हाम्रो व्यक्तिगत सरसफाइ कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले विद्यालयमा गएर विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत पनि सेवा प्रदान गर्ने गरिन्छ। जनप्रतिनिधि आएपछि यस स्वास्थ्य चौकीले उपचार सेवाको दायरा बढाएको छ। सुरक्षित मातृत्व, गर्भवती महिलाको नियमित गर्भजाँच, खोप सेवा, ओपीडी सेवा लगायतका सेवाहरू पूर्ण रूपमा दिइएको वडा अध्यक्षको भनाइ छ। यो हाम्रो कालिका नगरपालिका वडा नम्बर 4 मा यो जुन स्वास्थ्य चौकी छ यसले चाहिँ साबिक पदमपुर गाविसको 4वटा वडा हेर्ने र अहिले नजिकै कालिका नगरपालिका 1 नम्बर वडालाई पनि यसैले नै सेवा दिइरहेको छ र हामी यहाँ आइसकेपछि यो स्वास्थ्य चौकीले यहाँका जनताहरूलाई एकदमै राम्रोसित चाहिँ जस्तो खोपका कुराहरू भए, धेरै खोपका कुराहरू, सुत्केरी गर्भ जाँच्ने कुराहरूदेखि लिएर सबै खोपदेखि लिएर सबै कामहरूमा चाहिँ अहिले निपुणताका साथ उहाँहरूले चाहिँ यहाँका जनताहरूलाई राम्रोसँग सेवा दिनु भइरहेको छ। यहाँ नजिकै भरतपुर हुँदा पनि र कतिपय अवस्थामा चाहिँ त्यहाँ जान नसक्नेहरूलाई यहाँबाट चाहिँ यो स्वास्थ्य चौकीले राम्रो सेवा दिएको छ र यो स्वास्थ्य चौकी नै अहिले हिजो चाहिँ हाम्रो साबिक गाविस हुँदाखेरि यो स्वास्थ्य चौकीले एउटा चाहिँ राम्रो अस्पतालकै जस्तै सेवा दिइरहेको छ र अहिले जुन यो कोभिड-19 जुन यो एउटा महामारी आएको छ यसलाई पनि अहिले हाम्रो स्वास्थ्य चौकीहरूबाट सकेको राम्रोसँग सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेको छ। नगरपालिकामा भएका अधिकांश विद्यालयमा नर्स राख्ने, विद्यार्थीहरूलाई स्वास्थ्यमा कसरी ध्यान दिन सकिन्छ सिकाउने मात्र नभई प्राथमिक उपचार गर्ने हुँदा विद्यालय जानतर्फ विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। हाम्रो स्कुलमा जुन नर्सिङ सम्बन्धी जुन यो हाम्रो स्कुलमा भएको कार्यक्रम छ त्यसले हामी विद्यार्थीहरूलाई धेरै सहयोग पुगेको छ। विद्यार्थीहरू विभिन्न कारणले हामीलाई टाउको दुख्यो, ज्वरो आयो भनेर आफ्नो स्वास्थ्यमा गडबड भएको कारण भने अब साँच्चीकै होस् या झुटो बोलेर जुन स्कुलबाट भागेर जाने क्रम छ त्यसको लागि अहिले धेरै रोकिरहेको छ। हाम्रो स्कुलमा नर्स म्याम हुनुहुन्छ, उहाँले बिरामी भएको हो या होइन भने सही रूपले जाँच्नुहुन्छ र उनीहरू बिरामी भएको छैन भने उनीहरूलाई स्कुलमा पढ्न लगाउनुहुन्छ, क्लासमै बस्न लाउनुहुन्छ र यो जुन महिलाहरूमा यो केटीहरूमा हुने यो मेन्सुरेसन छ नि, यो जुन महिनावारीको कारणले गर्दाखेरि धेरैभन्दा धेरै छात्र विद्यार्थीहरू चाहिँ घर जाने क्रम रोकिएको छ। उनीहरूलाई महिनावारी हुँदाखेरि म्यामले अब महिनावारी हुँदाखेरि जुन सम्बन्धी गडबड हुन्छन् त्यसको रूपमा प्याड वितरण गर्ने, त्यो कति समयसम्म युज गर्ने र त्यो युज कसरी गर्ने भन्ने बारे सिकाउनु भएको छ र उनीहरूलाई महिनावारी हुँदाखेरि जुन रूपमा ढाड दुख्ने, टाउको दुख्ने, पेट दुख्ने असर हुन्छ त्यति बेला हाम्रो म्यामले यहाँ नर्सिङ कोठामा ल्याएर उपचार गर्नुहुन्छ र उनीहरूलाई आवश्यक पर्ने औषधिहरू उपलब्ध गराउनुहुन्छ र उनीहरूलाई रेस्ट गराउनुहुन्छ र रेस्ट गराएपछि उनीहरूलाई जब आराम हुन्छ तब कक्षामा पढ्न लगाउनुहुन्छ। यस्तो कार्यक्रमले गर्दा अहिले हाम्रो स्कुलमा धेरैभन्दा धेरै विद्यार्थीहरू घर जाने क्रम रोकिएको छ, जसले गर्दा विद्यार्थीहरूको पढाइमा उच्च नम्बर, अलि बढी नम्बर आइरहेको छ। पहिलेभन्दा अहिले विद्यार्थीहरू घर जान क्रम रोकिएका छन्। उनीहरूले घर जाने क्रममा स्कुलमै पढेर सदुपयोग गरेर उनीहरूले आफ्नो पढ्ने समयलाई सदुपयोग गरेर अलि बढी नम्बर लिएर आउने, अलि बढी पढ्ने गरेका छन्।
विद्यार्थीहरू चाहिँ धेरैजना चाहिँ के अरे बिरामी भएर चाहिँ घर जाने गर्थे र त्यसको कारणले गर्दा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ एब्सेन्ट भएका थिए र अहिले चाहिँ म आएको एक विद्यालयमा चाहिँ एक नर्स हुँदाखेरि चाहिँ होइन विद्यार्थीहरू चाहिँ घर जाने कम चाहिँ एकदम कम भएको छ र उनीहरूले चाहिँ होइन धेरै समस्याको कारणले गर्दा चाहिँ उनीहरू साना साना समस्याले गर्दा चाहिँ घर जाने गरेका थिए भने अहिले चाहिँ धेरै कम भएका छन्। जस्तै टाउको दुखेर महिनावारी भएर पेट दुखेर घर जान्थे भने अहिले चाहिँ एक नर्स विद्यालयमा नर्स भएको कारणले गर्दा चाहिँ उनीहरूको चाहिँ सामान्य उपचारहरू चाहिँ यही स्कुलमा हुन्छ र जस्तै अब फर्स्ट एड ट्रिटमेन्टहरू दिइन्छ। महिनावारी हुँदाखेरि उनीहरूलाई चाहिँ प्याड दिइन्छ र महिनावारी समस्या हुने जस्तै पेट दुख्ने धेरै रगतहरू बग्ने गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ रेस्ट गराउँछ। कालिका नगरपालिकाले स्थानीय जनप्रतिनिधि आएसँगै नगरवासीहरूमा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार विकास, वन वातावरण र वन्यजन्तु संरक्षणमा देखाएको अग्रसरता निकै अनुकरणीय छ भने नगरवासीहरूमा पुर्याएको स्वास्थ्य सेवा निकै प्रभावकारी बन्दै गएको छ। साना र सामान्य रोग लाग्ने बित्तिकै मानिसहरू स्वास्थ्य संस्थामा जाँच गर्न आउनुले यस कुराको पुष्टि गर्दछ। बिस्तारै नगरवासीहरूमा स्वास्थ्य चेतनाको विकास हुँदैछ। स्वास्थ्य नै अमूल्य धन हो भन्ने कुराको मनन गरी नगरपालिकाले नगरवासीहरूमा स्वास्थ्य सुविधाको पहुँच पुर्याउन एकाग्र भएको छ। स्वस्थ नगरवासी भए नगरपालिका पनि स्वस्थ हुन्छ भन्ने परिकल्पना अनुरूप कालिका नगरपालिकाले जनस्वास्थ्यसँग सरोकार रहेका हरेक क्षेत्रमा सचेत रहन नगरवासीहरूमा आह्वान समेत गर्दछ। कोरोनाको चाहिँ महामारीले गर्दा समस्या छ भने अब भोलि हामीले हिजै त्यो टोली पनि गठन गरेर भोलि कुनै पनि बेला कुनै पनि किसिमको महामारी आउन सक्छ र हामी तयारी हालतमा बस्नुपर्छ भन्ने हिसाबले पनि हामीले गठन गर्ने कामहरू भएको छन् भने अहिले हामी यसरी नै अहिले स्वास्थ्य क्षेत्रमा कामहरू गरेर अघि बढिरहेछौँ।